नमस्कार, म निखिल उप्रेती। फेरि पनि म तपाईँहरू माझ आउँदैछु केही कुराहरू लिएर। खास मेरो कुनै खास विशेष कुराहरू त त्यस्तो केही पनि होइन। यतिखेर विश्व नै यो कोरोनाबाट ग्रसित भएको अवस्था छ र अधिकांश देशहरू मोस्टली कन्ट्रीहरू चाहिँ लकडाउनको अवस्थामा नै छ र हामी त छौँ नै पनि। र आज यतिखेर धेरै दिन भइसक्यो र सबै घरभित्र बस्नलाई हामी बाध्य पनि छौँ। खास घरभन्दा पनि म चाहिँ खोर भन्ने शब्द नै प्रयोग गर्न चाहन्छु। खास चाहिँ घर भन्ने चिज जब सबै चिज रहँदा एक किसिमको अहङ्कार र घमण्डले मात्रै हामीलाई घर महल दरबार हामीले भन्न थालेको हो। जब कुनै ठाउँ बाध्यताले त्यही नै बाध्यर बस्नुपर्छ भने त्यो जतिसुकै सुख सुविधाको घरहरू पनि खोर नै जस्तो हुन्छ। र यतिखेर हामीलाई खोरमा बस्नलाई बाध्य गराएको अरू कसैले होइन, हामीले पहिले पनि कुरा गरिसकेका छौँ, यो हाम्रै कमजोरीको कारणले हो र कोरोनाको कारणले। हुन त म धर्मशास्त्रका कुराहरू र त्यसको प्रचार प्रसारको लागि यो कुरा गरेको पनि होइन, तर हामीलाई धेरै कुरा धर्मका किताबहरूले शास्त्रहरूले सिकाएको पनि छ र धेरै चिजहरू त्यहाँबाट हामीले जानेका पनि छौँ, बुझेका पनि छौँ, सुन्न पाएका पनि छौँ। श्रीकृष्णले त्यतिखेर नै भनेका थिए गीतामा कि अति सूक्ष्म नै अति विशाल। आज विश्वमा खास भन्ने हो भने मेडिकल साइन्समा भन्दा पनि प्रगति, कुनै पनि विज्ञानमा, विज्ञानले गरेको प्रगतिमा सबैभन्दा उच्च प्रगति भनौँ न, मानव कि प्रगतिको एउटा पराकाष्ठमा पुगिसकेको छ भने विज्ञानले त्यो हो हात हतियार माने। अहिले विश्वका कति कन्ट्रीहरूसँग यस्ता हात हतियार छन् कि क्षणभरमै विश्वलाई समाप्त पनि गर्न सक्छन्। हामीले हाम्रो विज्ञानको यसरी नै प्रयोग गर्दै आएका छौँ। हामीले हिंसा र हत्याको लागि नै विज्ञानको प्रयोग गर्दै आएका हौँ र त्यही क्रममा, त्यही विकासको क्रममा हामीले गरेको मिस्टेकले नै यो कोरोना आएको कुरा त हामीले पहिले पनि गरेका थियौँ। तर आज मैले कुरा गर्न खोजेको कुरा त्यो अति सूक्ष्म कोरोनाले यति विशाल हतियारधारी देशहरूलाई पनि आफ्नै खोरभित्र पस्नलाई बाध्य गरेको, यो कुरा त्यतिखेर श्रीकृष्णले उल्लेख पनि गरेका थिए। र आज म त्यही कुरा भन्न चाहन्छु। हामी भन्ने बेलामा भन्छौँ कि त्यो जङ्गल, त्यो अस्त व्यस्तताको कुरा, तर सोचौँ त त्यो जङ्गलको अस्त व्यस्तताभित्र पनि एक किसिमको कति राम्रो व्यवस्था छ। त्यहाँ यो किसिमको कहर भएर कुनै जाति, कुनै चिजहरूको खत्तम भएको छैन, यदि भएको छ भने त्यहाँ पनि मानवद्वारा नै भइरहेको छ। आज हाम्रै गल्तीको कारणले आज हामी हाम्रो मिस्टेकलाई छोडेर हामी खोरभित्र छिर्न बाध्य छौँ। र सोच्नुपर्ने कुरा यो हो, खोरभित्र बस्दाखेरि पनि हामी चैनसँग बस्न सकेका छैन। यो त हामीले नै गरेको अफब्यालेन्स हो। म त मधेसको हो, मधेसी भाषामा कुरा गर्ने हो भने हामीहरूको त्यहाँ एउटा शब्द छ उलार भन्ने। यो हामीले सिस्टममा गरेको उलार हो। उलारको मतलब यो हुन्छ कि कुनै पनि ब्यालेन्सलाई चाहिँ अफ ब्यालेन्स, एकपट्टि ज्यादा भार भयो भने त्यो साइडमा ज्यादा ढल्किनु। खास गरी बैलगाडामा प्रयोग हुने शब्द हो यो उलार भन्ने। जब एकपट्टि सामान ज्यादा हुन्छ, बैलगाडाले गोरुसहित नै उठाइदिन्छ, जसलाई उलार भनिन्छ। हामीले सिस्टममाथि नै उलार गरेको हुन्छ। जब हामीले उलार गरिदिइसक्यौँ, जब हामीले अफ ब्यालेन्स बनाइ नै सक्यौँ भने अब त हामी संयमताका साथ बसौँ। हामीले केही टाइम हाम्रो खोरभित्र बस्दाखेरि यो ब्यालेन्स हुन्छ भने हामी यो कोसिसमा नलाग्ने। तर मजाको कुरा यसमा अझ पनि मलाई आश्चर्य लागिरहेको कुरा यो हो, हामीलाई थाहा छ कोरोनाले नराम्रोसँग ग्रसित पार्छ, मृत्युसम्म पुर्याउन सक्छ र यो यति सजिलोसँग स्प्रेड हुन्छ र तुरुन्तै अर्कोमा सर्छ पनि, र बाहिर निक्लिँदाखेरि पुलिसले डन्डाले हिर्काउँछ पनि हामीलाई थाहा छ। तैपनि हामीभित्रको कुन चाहिँ शक्ति हो त्यो चैनसँग घरमा बस्न दिँदैन, हामीलाई रोडमै निक्लिन मन लाग्छ। एकचोटि त्यो शक्तिलाई पनि हेरौँ न। शक्ति एउटै किसिमको हो, चाहे विनाशमा लिएर जाओस् चाहे विकासमा लिएर जाओस्। हामीभित्रको त्यो शक्ति कोरोनाको मृत्युको डर, फ्यामिलीलाई सर्छ भन्ने डरलाई पनि मतलब नगरिकन, मृत्युलाई पनि मतलब नगरिकन, पुलिसको कुटाइलाई पनि मतलब नगरिकन हामी रोडमा निक्लिने साहस गर्छौँ, त्यो साहस हामीले जीवनमा अरू सेक्टरमा किन निकाल्न सकेन? सायद त्यही साहस हामीले अरू चिजमा पनि प्रयोग गर्न सकेको भए सायद हाम्रो जीवनको अर्को पाटो पनि सुरु हुन्थ्यो। केही दिन हामी चैनसँग बस्न सक्दैनौँ किनभने फर्केर हामीले स्वयंलाई हेर्न सक्दैनौँ।
हामी मिस्टेकमाथि मिस्टेकै गर्न चाहन्छौँ। हामीलाई लाग्छ कि सबै चिज व्यवस्थित भयो भने फेरि के गर्ने, फेरि के लेख्ने, के मजाक गर्ने, के उडाउने, केलाई इस्यु बनाउने। फेरि अर्को कुरा, हामी राजनैतिक चिजबाट यति ग्रसित छौँ, यो देशमा राजनैतिक स्वार्थको लागि धेरैचोटि नेपाल बन्द गरियो, धेरै नराम्रा कामहरू नेपाल बन्द कयौँ दिनसम्म गरियो, तर यो नेपाल बन्द कुनै राजनैतिक स्वार्थको लागि होइन। यो कोरोनालाई थाहा छैन, 5 बजे पछाडि कर्फ्यू खुलेको जस्तो फेरि खुल्छ भन्ने कुरा, हामीभित्र त्यो राजनैतिक प्रभाव, उनीहरूको स्वार्थले गरेको बन्दको कति गहिरो प्रभाव छ कि हामी 5 बज्ने साथै फेरि सडकमा निस्केर फेरि भिड गर्न थाल्छौँ। हामी यो सारा चिजबाट एकचोटि पर हौँ, हामीले गरेको अफ ब्यालेन्सलाई फेरि ब्यालेन्स गर्न थालौँ। हामी मात्र होइन कि अरूको सुरक्षाको लागि पनि हामी घरभित्रै बस्ने संयमता हामीले बढाउन खोजौँ र आफूभित्र हेरौँ, त्यो शक्तिलाई हेरौँ, त्यो विद्रोह शक्ति जो हर चिज मृत्युसँग पनि डराएर सडकमा निक्लिन किन चाहिरहेछ त, केले हामीलाई चाइनसँग बस्दाखेरि बेचैन भइरहेछ त, हामीलाई केही दिन आफ्नै स्वास्थ्य सबैको लागि सर्वहितको लागि हामीलाई बस्नु पर्दाखेरि यति बेचैन किन हुन्छौँ त, किन हामी मायुस हुन्छौँ? एकचोटि हेरौँ न हामीभित्रको त्यो शक्तिलाई हेरौँ न, सायद त्यतिखेर रियलाइज हुन्छ कि मभित्र कति अपार शक्ति रहेछ, सायद त्यो शक्ति राम्रो क्रममा पनि प्रयोग आउन सक्छ। त्यसैले हामी यो लकडाउनलाई पूर्ण रूपमा पालना गरौँ र प्रकृतिको यो ब्यालेन्सलाई फेरि पनि ब्यालेन्समा ल्याउन सहयोग पुऱ्याउँ। थ्याङ्क यू भेरी मच।